धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क नमस्कार मेरो सुमादरणीय मित्र तपाईँको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दछु नयाँ शीर्षक अन्तर्गत कुन महिनामा जन्मेको मान्छेको भाग्य कस्तो हुन्छ कुन पक्षमा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ कुन बार जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ कुन तिथिमा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ आज म यो ज्योतिष शास्त्रले बताएको विषयवस्तुसँग सम्बन्धित जानकारी दिन लागिरहेको छु भिडियो अन्तसम्म हेर्नुहोला तपाईँको कुण्डली तपाईँको राशि अनुसार तपाईँको कुण्डली तयार पारेर म तपाईँको भाग्य बताउने कोसिस गर्नेछु वैशाख महिनाबाट सुरु गर्नेछु वैशाखबाट सुरु गरेर चैत्र महिनामा लगेर म रोक्नेछु सँगसँगै पक्ष तिथि मितिका कुराहरू पनि म गर्नेछु सबैभन्दा पहिला वैशाख महिनामा जन्मिएको व्यक्ति पुण्यवान हुन्छ गुणी हुन्छ सुशील हुन्छ बलवान हुन्छ ऊ ईश्वरप्रति विश्वास गर्ने मेहनती र लामो आयु भएको व्यक्ति हुन्छ भनेर वैशाख महिनामा जन्मिएको व्यक्तिको कुण्डली तयार हुन्छ पौडीमा शौखिन हुनुका साथै साथीभाइ इष्टमित्र बन्धुबान्धवसँग सम्बन्ध राख्न जानेको हुन्छ वैशाख महिनामा जन्मेको व्यक्तिले अब भालो जेठ महिनामा जन्मिएको व्यक्ति चञ्चल चित्त भएको हुन्छ प्राय प्रदेशवासी तेजस्वी स्वभाव विचित्र बुद्धि भएको र अरूलाई क्षमा दिन सक्ने तागत र खुबी भएको व्यक्ति हुन्छ जेठ महिनामा जन्मिएको व्यक्ति अब असार महिना असारमा जन्मिएको मान्छे बहुत खर्चालु हुन्छ धेरै बोल्ने गुरुभक्त कृपालु सत्कर्ममा विश्वास गर्ने खालको हुन्छ असार महिनामा जन्मिएको व्यक्ति अब पालो श्रावण महिना श्रावणमा जन्मिएको मान्छे स्त्री पुत्र र मित्रबाट सुखी हुन्छ यदि पुरुष छ भने श्रावण महिनामा जन्मिएको व्यक्ति पुरुष छ भने ऊ स्त्रीबाट र पुत्रबाट अनि मित्रबाट सुखी कहलिन्छ पिताको आज्ञापालक हुन्छ श्रावण महिनामा जन्मिएको व्यक्ति र ऊ दानी स्वभावको हुन्छ र गुणी खालको हुन्छ श्रावण महिनामा जन्मिएको मान्छे अब पालो भाद्र महिनामा जन्मिएको मान्छे सुख दुःख बराबर भोग्नु परे पनि आफ्नो कमाइमा विश्वास गर्ने खालको स्वाभिमानी टाइपको हुन्छ भाद्र महिनामा जन्मेको मान्छे पालो असोज महिनामा जन्मिएको मान्छे धनवान हुन्छ सत्कर्ममा विश्वास गर्ने खालको हुन्छ दाता दानी स्वभाव को हुन्छ गुणग्राही सुखी र सवारी साधनको प्रेमी हुन्छ असोज महिनामा जन्मिएको मान्छे पालो अब कार्तिक महिनाको कार्तिकमा जन्मिएको मान्छे सत्कर्मयुक्त धेरै बोल्ने अति कामुक किनबेचमा सिपालु र उत्तम कृति भएको हुन्छ कार्तिक महिनामा जन्मिएको मान्छे वैशाखदेखि चैत्र महिनासम्म कुन महिनामा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ भन्ने सन्दर्भ सामग्री जोड्ने क्रममा ज्योतिष शास्त्रका आधारमा महिना अनुसार तपाईँको भाग्य जन्म महिनाका आधारमा तपाईँको भाग्य अथवा तपाईँको स्वभाव बताउने क्रममा मङ्सिरमा म आइपुगेको छु मङ्सिरमा जन्मिएको मान्छे यात्रामा ज्यादा रुचि भएको सुशील स्वभावको कलाप्रेमी विलासी जीवन बाँच्न चाहने परोपकारी र सत्मार्गगामी हुन्छ मङ्सिरमा जन्मिएको मान्छे यात्रामा एकदम रुचि राख्ने होइन सुशील स्वभावको कलाप्रेमी विलासी जीवन बाँच्न उसलाई एकदम मनपर्ने होइन परोपकारी र सत्मार्गगामी हुन्छ अब पालो पौष महिनाको पौषमा जन्मिएको मान्छे परोपकारी पैतृक धनहीन गुप्त विचारको उसको विचार के छ उसको स्वभाव के छ भनेर झट्ट जान्न नसकिने धन कमाउनमा ज्यादै सङ्घर्षशील र प्राय दुर्बल वा कमजोर शरीर भएको हुन्छ पुष महिनामा जन्मेको मान्छे अलिकति कमजोर पातलो शरीर ज्यादा प्राय जसो पातलो शरीर भएको मोटो भए पनि शारीरिक रूपमा आन्तरिक रूपमा अलिकति दुर्बल शरीर भएको व्यक्तिका रूपमा पौष महिनामा जन्मने व्यक्ति हुन्छ पालो माघ महिनामा जन्मिएको मान्छे मन्त्र शास्त्रको ज्ञाता ठहरिन्छ है यो वाक कलाले भरिएको हुन्छ माघ महिनामा जन्मिएको व्यक्ति वैदिक र साधुसँग मन मिल्ने विद्वान साधु सोझा सिधा मान्छेहरूसँग बहुत कुरो मिल्ने
होइन योगाभ्यासी बल र बुद्धि दुवै खर्च नसक्ने पापहीन व्यक्ति हुन्छ माघ महिनामा जन्मेको व्यक्ति। अब पालो फागुन महिनाको। फागुन महिनामा जन्मने व्यक्ति दयावान हुन्छ मेरो सम्माननीय मित्र, कोमल शरीर भएको हुन्छ, स्त्री क्रीडामा निपुण यदि पुरुष हो भने, यदि स्त्री हो भने पुरुष क्रीडामा त्यत्तिकै निपुण र कार्यकुशल हुन्छन् फागुन महिनामा जन्मेका व्यक्ति। पालो चैत्र महिनाको। चैत्र महिनामा जन्मने व्यक्ति सत्कार्य गर्ने विद्वान विनयी भोगी मधुर प्रिय साधु र मित्रमा प्रेम गर्ने विवेकी स्वभावको हुन्छ चैत्र महिनामा जन्मेको मान्छे। यसरी वैशाखबाट सुरु गरेर चैत्रमा ल्याएर मैले अन्त गरेको छु। कुन महिनामा जन्मिएको मान्छेको कस्तो स्वभाव कस्तो भाग्य हुन्छ भन्ने विषयमा मैले मोटामोटी रूपमा तपाईँलाई जानकारी दिएको छु। तपाईँको ग्रहको ज्योतिष शास्त्रले बताए अनुसार यो मासिक महिनाको कुण्डली तयार पारेर मैले तपाईँको लागि बताएको छु। अब म कुन पक्षमा जन्मिएको व्यक्ति कस्तो हुन्छ, जस्तो शुक्ल पक्ष कृष्ण पक्ष हुन्छ नि, पूर्णिमा पक्ष र औँसी पक्ष, जस्तो शुक्ल पक्षमा जन्मिएको व्यक्ति कस्तो हुन्छ। शुक्ल पक्ष र पूर्णिमा पक्षमा जन्मने व्यक्ति सदा सुखी चिरायु सुशील सन्तानबाट सुख कोमल शरीर भएको आनन्दले दिन बिताउने दिन व्यतीत गर्नेवाला हुन्छ शुक्ल पक्षमा जन्मेको मान्छे। आनन्द निष्पेक्ष चिन्ता कम गर्ने होइन टेन्सन कम लिने खालको यस्तो शुक्ल पक्षमा जन्मेको व्यक्ति यस्तो हुन्छ। अब कृष्ण पक्षमा जन्मने व्यक्ति प्रतापी हुन्छ, चञ्चल हुन्छ, अलिकति झगडालु स्वभावको हुन्छ कृष्ण पक्षमा जन्मेको मान्छे, मेहनती तर अधिक खर्च गर्नेवाला हुन्छ यो कृष्ण पक्षमा जन्मने व्यक्तिहरू। है मेहनत गर्दा गर्दै पनि खर्च चाहिँ अधिक गर्न जानेका हुन्छन्। अब दिउँसो जन्मेको मान्छे कस्तो हुन्छ त, दिनको समयमा जन्मेको व्यक्ति तेजस्वी धन र प्रतिष्ठायुक्त सुन्दर नेत्रवाला बन्धु प्रेमी हुन्छन् दिउँसो जन्मेका मान्छे। पालो रात्रि समयमा जन्मेका मान्छे। राति जन्मेको व्यक्ति मन्द दृष्टि भएको हुन्छ मेरो समाधानी मित्र, मेहनती तर रोगी शरीर भएको हुन्छ राति जन्मेको मान्छे प्राय गरी, मलिन स्वभाव हेर्दाखेरि अलिकति मलिन टाइपको होइन, क्रूर र गुप्त स्वार्थी स्वभावको हुन्छ रातिको समयमा जन्मेको व्यक्ति। त्यसै गरी अब कुन ऋतुमा जन्मिएको मान्छे कस्तो हुन्छ त, कस्तो स्वभावको हुन्छ, म यो ऋतुका विषयमा पनि म तपाईँलाई बताउँछु कुन ऋतुले कस्तो खालको फल दिन्छ, कुन ऋतुमा जन्मिएको मान्छेको स्वभाव कस्तो हुन्छ। सबैभन्दा पहिलो ऋतु ऋतुराज वसन्त। वसन्त ऋतुमा जन्मेको मान्छे कस्तो हुन्छ त, वसन्त ऋतुमा जन्मेको मान्छे सुन्दर बुद्धिमानी प्रतापी सङ्गीत प्रेमी प्रिय सङ्गीत प्रिय होइन, त्यसै गरी गणित विषयमा अलिकति बढी धेरै जानकार भएको स्वस्थ सफा वस्त्र धारण गर्न रुचाउने निर्मल हृदयको हुन्छ वसन्त ऋतुमा जन्मेको मान्छे। पालो ग्रीष्म ऋतुको। ग्रीष्म ऋतुमा जन्मेको मान्छे ऐश्वर्य धन विद्या र धनधान्यले युक्त हुन्छ, प्रवक्ता खालको होइन, लामो केश भएको र भोगी प्रवृत्तिको हुन्छ ग्रीष्म ऋतुमा जन्मेको मान्छे। अब वर्षा ऋतुमा जन्मने मान्छे कस्तो हुन्छ त, वर्षा ऋतुमा जन्मने मान्छे बलिष्ठ प्रतापी सवारी साधनको एकदमै धेरै शौखिन सुन्दर स्वरूप सुन्दर अनुहार भएको कफ बात पित्त प्रकृतिको स्त्री प्रिय अथवा पुरुष प्रिय र आनन्दयुक्त हुन्छ वर्षा ऋतुमा जन्मेको मान्छे। शरद ऋतुमा जन्मेको मान्छे कस्तो हुन्छ, शरद ऋतुमा जन्मिएको व्यक्ति रिसाह काममा तत्पर भएर लाग्ने पवित्र हृदय भएको तर झगडालु स्वभावको हुन्छ शरद ऋतुमा जन्मेको व्यक्ति। अब हेमन्त ऋतुको पालो। हेमन्त ऋतुमा जन्मने व्यक्ति उदार हृदय भएको हुन्छ मेरो समाधानी मित्र, चतुर खालको पनि हुन्छ, उत्तम कार्य गर्ने धर्मात्मा र मानसवी स्वभावको हुन्छ। यसरी ऋतु कुन ऋतुमा जन्मेको व्यक्ति कस्तो स्वभावको हुन्छ भन्ने विषयमा मैले बताइरहेको छु। अब अर्को ऋतु शिशिर ऋतु। शिशिर ऋतु अथवा शिशिर याममा जन्मने व्यक्ति मिष्टान्न भोजनको एकदमै प्रिय, उसलाई चाहिँ एकदम मिठो मनपर्ने, मिठो खान मनपर्ने, शौक नै मिष्टान्न भोजनको, सन्तान र श्रीमती वा श्रीमानबाट सुख मिल्ने भनेको यो वैवाहिक जीवन विवाहपछि सुख लेखेको हुन्छ यस्ता व्यक्तिहरूको र बलवान पनि हुन्छन् यस्ता व्यक्तिहरू,
यो ऋतुमा जन्मेका व्यक्तिहरू यस्तो खालका हुन्छन्। भोजनका प्रिय, मिठो भोजनका प्रति एकदमै चाँडै लोभिने र विवाहपछिको जीवन बढी सुखदायी हुने, सन्तान र श्रीमती वा श्रीमानबाट सुख मिल्ने खालका हुन्छन् शिशिर ऋतुमा जन्मेका व्यक्तिहरू। यसरी कुन ऋतुमा जन्मेका व्यक्तिहरू कस्तो स्वभावका हुन्छन्, कुन पक्षमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, दिउँसो जन्मेको कस्ता हुन्छन्, राति जन्मेका कस्ता हुन्छन्, ज्योतिष शास्त्रले बताए अनुसार कुन महिनामा जन्मेका व्यक्तिहरू कस्तो स्वभावका हुन्छन्, यसरी आज मैले यो भिडियोमा तपाईँलाई जानकारी दिएको छु। तपाईँलाई कस्तो लाग्यो? ज्योतिष शास्त्रले बताएका कुराहरू मैले आजको भिडियोमा तपाईँलाई बताएको छु। अहिले छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।